नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर तेह्र कि जाना खट्टीको घर सरकारले बनाइदिने भएपछि औधी खुसी भइन् एकल महिला खट्टीका लागि सरकारको उक्त सहयोगले ठुलो अर्थ राख्छ खरको छानु र माटाको भित्ता भएको घर विस्थापन भएर इटा र सिमेन्टले बनेको घरमा बस्न पाइने भएपछि खटिक खुसी छन् तर सरकारले भने जस्तो घर बनाउनु उनका लागि सजिलो छैन तिन लाख पचास हजार रुपियाँ अनुदानमा बन्ने घरका लागि सरकारले चार किस्तामा रकम दिने भनेको छ त्यसका लागि चरणबद्ध रूपमा उनले घर बनाएको हुनुपर्छ जस्तो जग खनेमा जम्मा अनुदानको पचास प्रतिशत रकम पहिलो किस्ता पाउने छिन् मजदुरी गरेर छोराछोरी पाल्दै आएकी खट्टीका लागि जग हाल्नु पनि महाभारत हो तैपनि उनले सरकारले चाँडै पैसा दिइहाल्छ चा भनेर मासिक दस प्रतिशत ब्याजमा गाउँका साहु महाजनबाट ऋण लिइन् र जग हालिन् तर सरकारले अझै किस्ता रकम दिएको छैन उनी साहु महाजनको दबावमा परेकी छन्

उनले पनि जी हजुरी गरेर मासिक ब्याज मा, दस हजार ब्याजमा एक लाख रुपियाँ ऋण लिएकी छन् दस रुपियाँ सही करा। लाएक लाएक सब सिरी, सरिया, बारु, सब सरिया, गा है। दस के जानो कि चिरौरी मिला है करा है, है। रकम पाउने आशामा दिनहुँ उनीहरू सहरी विकास तथा आवास कार्यालय बाँकीमा धाइरहेका छन् तर निराश भएर फर्किरहेका छन् आर्थिक वर्ष दुई हजार त्रिहत्तर चौरात्तरबाट सुरु भएको जनता आवास कार्यक्रम सुरुमा सङ्घीय सरकारले नै सञ्चालन गरेको थियो भने हाल प्रदेश सरकारले सञ्चालन गरिरहेको छ प्रदेश सरकार अन्तर्गतको सहरी विकास तथा आवास कार्यालय बाँके र बर्दियाको कार्यक्रम सञ्चालन गर्छ कार्यालयका अनुसार यस आर्थिक वर्षमा बाँकीमा तिन सय सन्तानब्बे र बर्दियामा चार सय नौवटा गरी कुल आठ सय छवटा घर बनाउने लक्ष्य छ तर योजनामा छनौट भएका लाभग्राहीहरू समयमा किस्ता नपाएर ऋण बोक्न बाध्य भएका छन् जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधिका अनुसार जग खनेमा पच्चिस प्रतिशत पृणत गरेमा तिस प्रतिशत गाह्रो तयार भएमा पैँतिस प्रतिशत र सहितका संरचना तयार भएपछि बाँकी दस प्रतिशत रकम उपलब्ध गराउनुपर्छ तर कार्यालयले जग खनिसकेका लाभग्राहीको किस्ता दिन ढिलाइ गरिरहेको छ जसकारण लाभग्राहीहरू तनाव झेलिरहेका छन् कार्यालयका निमित्त प्रमुख इन्जिनियर राम आश्रय शाहले पहिलो किस्ता चाँडै लाभग्राहीको खातामा पठाइने बताएका छन्